Yes, ready. म चाहिँ अब चाहिँ अनबक्स गर्दैछु सबैजनाले दिएको गिफ्ट फर्स्टमा चाहिँ म अनबक्स गर्दैछु ट्युसनर्सले दिएको जसले होल ट्युसनर्स मिलेर दिएको रहेछ यो गिफ्ट चाहिँ अन्त थ्याङ्क यू सो मच टु अल माई डियर ट्युसनर्स फर दिस गिफ्ट अन्त म खोल्दै त्यहाँभित्र के छ भनेर हो के छ होला ऱ्यापिङ चाहिँ खाजा छ दामी गिफ्ट रहेछ डायरीहरू चाहिँ अब यहाँ चाहिँ मैले के मेन्टेन गर्नु के लेख्नुको लागि हो भनेर नि थ्याङ्क यू सो मच फर दिस सबैजना कनिष्का विशाल गुरमित छोपेल नियति मुस्कान एन्ड इजा सबैजनालाई थ्याङ्क यू अनि म सुरु गर्छु ल सँगै यो चाहिँ नियतिले दिएको हो नियति चाहिँ यहीँ छ हो नियतिको गिफ्ट बोलेको अन्त नियतिले चाहिँ के दिएको रहेछ ल अघिदेखि एक्साइटेड गिफ्ट खोज्नु भन्नुहुँदैछ हो इसमें क्या है यार क्या है ये फ्रेन्ड त छैन होला नि फ्रेन्ड भिडियो त बनाउनुको लागि कोसिस गरेको छैन होला नि गाडी छ नि हौ गाडी अनि यदि गाडी दियो क्या मबाट हिँडेर जाँदा चाहिँ बिचार बटरफ्लाई पाएँ मैले बटरफ्लाई पाएँ हो थ्याङ्क यू नियति नियतिले मलाई सबै राम्रो गिफ्ट दिन्छ डायमन्ड प्राइस थ्याङ्क यू नियति अन्त यो खोज्छु ल यो चाहिँ फ्रम मुस्कान अरे मुस्कान मुस्कान चाहिँ उसले है हाँसेर बसिरहेछ मुस्कान मुस्कानले चाहिँ डायमन्ड दिन्छु भनेर मलाई हिजोदेखि भनेको रहेछ पेन रहेछ हो अब डायमन्ड नै होला दिएको रहेछ मैले अर्कै दिन्छ नि एक्स्ट्रा गिफ्ट भनेर मलाई पुरा लेख्नै पऱ्यो मुस्कानले मलाई मुभ बजायो भनेर लेख्नु पऱ्यो होला नि डायरीमा थ्याङ्क यू मुस्कान डायरीको लागि हो अब म यसमा के लेख्छु सबै के लेख्छु ल म डायरी मेन्टेन पनि गर्नेवाला छु है अनि अब यो चाहिँ हाम्रो बोइज पार्टी यो पार्टीहरूबाट बोइजहरू हो जसले बेसी अटेरी गर्छ है दुईजनाले चाहिँ अटेरी गर्छ तर पढ्नु भनेको चाहिँ पढ्छ त्यस्तो चाहिँ म मान्छु धेरै चेन्जेस आएको छ पहिलाको भन्दा बोइजहरूमा त्यति चाहिँ मलाई खुसी लाग्छ सोचेकोबाट हो अब यो मुख खोल्दा खोल्दा बुढी हुने रहेछु यो चाहिँ खतरा गिफ्ट छ होला अब म त अनएक्सपेक्टेड उता फर्काए यहाँ चाहिँ लेखेको रहेछ ह्याप्पी टिचर्स डे अन्त एकदमै खुसी लाग्यो थ्याङ्क यू छोपेल यसको लागि कति दामीको लागि म त अब त के भन्नु यो गिफ्ट चाहिँ मलाई कहिलेदेखि चाहिरहेको म यहाँ ट्युसन आउने मलाई खालि कानको चाहिएको छ कानको त अब बन्डलै पाएँ अब कुन लाउनु मलाई छानी लाउँदा हुने रहेछ थ्याङ्क यू छोपेल थ्याङ्क यू भन अब कलरको लुगा किन्ने बेला भयो नि सबै कलरको छैन भन्नु भएको अब चाहिँ लास्ट यो चाहिँ मैले विशालकोबाट पाएको गिफ्ट हो हाम्रो विशालहरू चाहिँ यहाँ छ क्यामेरा पाउनै चाहँदैन क्यामेरा पाउनै चाहँदैन त्यो पनि हेरिहाल्नु पहिला पनि मलाई मग दिएको थियो स्टिल छ मेरोमा हो त्यसको कलरै दिँदैन त्यो मग भने यो पनि कलर पनि दिँदैन हो अनि लास्टमा चाहिँ अब सबैजनाले मलाई लेख्ने कुरा पनि दियो होइन लेख्ने कुरा पनि दियो अन्त लगाउने कुरा पनि पाएँ बाँध्ने केस बाँध्ने पनि पाएँ अन्त कानको त झन् चेन्ज गरी लगाउने पनि पाएँ हो अन्त लास्टमा चाहिँ दामी गिफ्ट पाएँ चाहिँ के हो भन्दाखेरि चाहिँ मगमा चाहिँ मैले चिया खानु पऱ्यो नि त थ्याङ्क यू विशाललाई थ्याङ्क यू सो मच विशालले दामी गिफ्ट दिएछ हो यो कलर चाहिँ दामी रहेछ है अन्त सबैजनालाई वान्स अगेन थ्याङ्क यू सो मच टु अल माई ट्युसनर्स होइन मलाई मेरो आजको दिन धेरै दामी बनिदिएकोमा अनि सब भोलि टिचर्स डे हो भोलि टिचर्स डे म सबै टिचर्सहरूलाई विस गर्न चाहन्छु फ्रम माई स्टुडेन्ट ह्याप्पी टिचर्स डे टु अल डियर माई टिचर्स अनि उनीहरूको पनि जो जतिले मलाई हेर्नुहुन्छ
सबैजनाको टिचर्सहरूलाई पनि एकदम ह्याप्पी टिचर्स डे। अन्त टिचर्स भनेर राम्रोसँगले हामी सधैँभरि पढाउनुपर्छ नानीलाई, त्यसरी नै माया सधैँभरि गेन गर्नुपर्छ, हामीले पनि दिनुपर्छ। बाई बाई अल। हामी मङ्किजहरू चाहिँ यहाँ भेला भइसकेको छ गाइज हो। नाउ हामी चाहिँ अब नाउ वी विल स्टार्ट। लो गाना गाउनुपर्छ एउटा, लो सिङ वान सङ। माया पिरती केतेनो शिरमाथि, माया पिरती केतेनो शिरमाथि। अघि तिमीले दामी दामी गीत गाउँदै थियो त, हो गाउ त द्याट वान। अघि गाउँदै गरेको कुनै के गरे, चली हावा कुनै के और हम इतना दूर आ गए और हम इतने अच्छे से रास्ते पे। अगर ना आप लोग नेचर लवर है तो आप लोगों को इधर जरूर आना चाहिए। जरूर आना चाहिए। ये इतना अच्छा और एक और वीडियो आप लोगों को चाहिए तो आप लोगों को सब्सक्राइब करना पड़ेगा। Wash your legs.